Hello friends, welcome to my YouTube channel Health Study. Today we are going to learn about the natural history of disease. आज हामी नेचुरल हिस्ट्री अफ डिजिजको बारेमा पढ्न गइरहेका छौँ र यो भिडियो अन्तिमसम्म राम्रोसँग हेरिदिनु होला र साथीहरू यदि च्यानल हेल्थ स्टडी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै राम्रो भिडियोहरू यस्तै हेल्थ सम्बन्धी ज्ञानवर्धक भिडियोहरू ल्याएर पछि पनि आउने नै छु र आज हामी सुरु गरौँ नेचुरल हिस्ट्री अफ डिजिज भनेको के हो। नेचुरल यदि कुनै पनि डिजिजलाई नेचुरल कन्डिसनमा वा उसकै हालतमा छोडिदिन्छौँ भने यदि फेरि पनि सुन्नु साथीहरू, यदि कुनै पनि डिजिजलाई नेचुरल कन्डिसनमा अथवा उसकै हालतमा छोडिदिन्छौँ मतलब ट्रिटमेन्ट एन्ड प्रिभेन्टिभ मेजर केही पनि एप्लाई गर्दैनौँ र त्यो डिजिजलाई ओभर अ पिरियड अफ टाइम कसरी प्रोग्रेस हुन्छ डिजिज त्यो चाहिँ अब्जर्भ गर्छौँ। इनिसियल स्टेजदेखि फाइनल स्टेजसम्म डिजिजको इनिसियल स्टेजदेखि डिजिजको फाइनल स्टेजसम्म त्यो डिजिजको प्रोग्रेस कसरी हुन्छ र फाइनल स्टेजमा भनेको टर्मिनेसन अफ डिजिजमा भन्छौँ हामी र त्यो व्यक्ति त्यो डिजिज लगाएको व्यक्ति आइदर रिकभर हुन्छ अथवा त्यो डिजिजले कुनै डिसेबिलिटी त्यो व्यक्तिलाई लिएर आउँछ अथवा त्यो व्यक्तिको डेथ हुन्छ। त्यो एज अ होल प्रोग्रेसलाई भन्छौँ हामी नेचुरल हिस्ट्री अफ डिजिज र अथवा यसलाई अर्को तरिकाबाट भन्नुपर्दा साथीहरू विथाउट इन्टरभेन्सन भनेको विथाउट ट्रिटमेन्ट अथवा विथाउट प्रिभेन्सन अफ द्याट डिजिजको प्रोग्रेस कसरी हुन्छ इनिसियल स्टेजदेखि टर्मिनेसन अथवा फाइनल स्टेजसम्म त्यसलाई भन्छौँ हामी नेचुरल हिस्ट्री अफ डिजिज र टर्मिनेसनमा अन्तिममा चाहिँ कि त्यो व्यक्ति रिकभर हुन्छ कि त्यो व्यक्ति तपाईँको त्यो डिजिजले एउटा डिसेबिलिटी कज गर्छ अथवा त्यो व्यक्तिको डेथ हुन्छ त्यो फेनोमेनन त्यो प्रोसेसलाई एज अ होल हामी नेचुरल हिस्ट्री अफ डिजिज भन्ने गर्छौँ। र साथीहरू तलको यो चित्रलाई हेर्न सक्नुहुन्छ, यसबाट पनि केही कुरा थाहा हुन्छ। जस्तै एक्सपोजर ह्युमन हस्ट चाहिँ कुनै पनि एउटा एजेन्टबाट एक्सपोजर भयो, जस्तै एचआइभी ह्युमनलाई एचआइभी भाइरसबाट एक्सपोजर भयो र एचआइभी एड्स लाग्यो डिजिज। एचआइभी भाइरस भनेको एक्सपोजर भनौँ, एजेन्ट भनौँ र हस्ट भनेको ह्युमन भनौँ। यदि ह्युमनको इम्युनिटी कम छ र यति कन्ड्युसिभ इन्भाइरोमेन्ट छ भनेपछि चाहिँ त्यो व्यक्तिलाई के लाग्छ, डिजिज लाग्छ, एचआइभी एड्स लाग्छ र एचआइभी एड्स लाग्यो भनेपछि आइदर डेथ हुन्छ अथवा एचआइभी एड्सले त्यो व्यक्तिलाई चाहिँ कुनै एउटा डिसेबिलिटी निम्त्याउन सक्छ अथवा त्यो व्यक्ति रिकभर हुन सक्छ। तिनवटा कन्डिसनमध्ये एउटा कन्डिसन हुन्छ। तर हामीले नेचुरल हिस्ट्री अफ डिजिजमा चाहिँ एक्सपोजरदेखि लिएर इनिसियल स्टेजदेखि लिएर फाइनल स्टेजसम्म कुनै पनि इन्टरभेन्सन दिँदैनौँ, खालि डिजिजलाई नेचुरल कन्डिसनमा छोडिदिन्छौँ। डिजिजलाई नेचुरल कन्डिसनमा छोडिदिन्छौँ। नेचुरल कन्डिसनमा छोडेर खालि हामीले अब्जर्भ मात्रै गर्छौँ। कुनै पनि इन्टरभेन्सन, कुनै पनि ट्रिटमेन्ट, कुनै पनि प्रिभेन्टिभ मेजर्सहरू एप्लाई गर्दैनौँ। त्यसलाई भन्छौँ हामी नेचुरल हिस्ट्री अफ डिजिज। र नेचुरल हिस्ट्री अफ डिजिजलाई अध्ययन गर्ने बेलामा हामीले यसमा दुईवटा स्टेज हुन्छ। नेचुरल हिस्ट्री अफ डिजिज क्यान बी डिभाइडेड इन्टु 2 स्टेजेस। एउटालाई भन्छौँ हामी प्री प्याथोजेनेसिस फेज भन्छौँ भने अर्को छ साथीहरू त्यसलाई भन्छौँ प्याथोजेनेसिस फेज। अब प्री प्याथोजेनेसिस फेज चाहिँ इट अकर्स इन द इन्भाइरोमेन्ट, बाहिर वातावरणमा हुन्छ भनेपछि प्याथोजेनेसिस फेज अकर्स इन द ह्युमन हस्ट व्यक्तिभित्र इन्डिभिजुअल ह्युमन हस्टभित्र हुन्छ भनेपछि प्याथोजेनेसिस फेज। प्री प्याथोजेनेसिस फेज इन्भाइरोमेन्टमा हुन्छ। मतलब तपाईँको प्री प्याथोजेनेसिस फेजमा ह्युमन अथवा इन्डिभिजुअललाई कुनै पनि रोग लागेको हुँदैन, डिजिज फ्री इन्डिभिजुअल हुन्छ, बट ही अर सी इज एट रिस्कमा चाहिँ हुन्छ। ह्युमन प्री प्याथोजेनेसिस फेजमा इन्डिभिजुअल कुनै पनि ह्युमनलाई कुनै पनि रोग लागेको हुँदैन, बट he is at risk, he or she is at risk of developing the disease। यो फेजमा चाहिँ एजेन्ट हस्ट र इन्भाइरोमेन्ट बिचको के हुन्छ, इन्ट्रेक्सन हुन्छ। एजेन्ट हस्ट र इन्भाइरोमेन्ट बिचको इन्ट्रेक्सन हुन्छ। जस्तै हामीले ट्युबरक्लोसिसकोलाई एउटा इक्जाम्पल लियौँ भनेपछि ट्युबरक्लोसिसमा एजेन्टमा माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने भन्छौँ र हस्टमा चाहिँ इन्डिभिजुअल हु हेभ लो इम्युनिटी अथवा पोर न्युट्रिसन
भएको इन्डिभिजुअल र इन्भाइरोमेन्ट भन्यो भनेपछि क्राउडी प्लेसलाई हामीले तपाईँको इन्भाइरोमेन्टमा लिन सक्छौँ। यदि एजेन्ट होस्ट र इन्भाइरोमेन्ट बिचको इन्ट्रेक्सन भयो भनेपछि बल्ल डिजिज लाग्छ, त्यो पर्सनलाई डिजिज लाग्छ र डिजिज लाग्यो भने त्यो फेजलाई भन्छौँ हामी प्याथोजेनेसिस फेज। डिजिज लाग्यो भने त्यो फेजलाई भन्छौँ हामी प्याथोजेनेसिस फेज। र तर प्री प्याथोजेनेसिस फेजमा खालि इन्ट्रेक्सन हुन्छ, इन्भाइरोमेन्टमा खालि इन्ट्रेक्सन हुन्छ र त्यो पर्सनलाई कुनै पनि रोग लागेको हुँदैन। र यो फेजमा हामी एउटा लेभल अफ प्रिभेन्सन भनेर प्राइमेरी लेभल अफ प्रिभेन्सन दिन्छौँ साथीहरू। प्राइमेरी लेभल अफ प्रिभेन्सनमा हेल्थ प्रमोसन अथवा स्पेसिफिक प्रोटेक्सन भनेर पर्छ। दुईटा इन्टरभेन्सन हुन्छन्, हेल्थ प्रमोसन एन्ड स्पेसिफिक प्रोटेक्सन। अब हेल्थ प्रमोसन भनेको अघि नै हामीले इक्जाम्पल भन्यौँ, ट्युबरक्लोसिसको इक्जाम्पल दियौँ। ट्युबरक्लोसिसमा एजेन्ट होस्ट इन्भाइरोमेन्ट छ, तीनटाको इन्ट्रेक्सन भयो भने मात्रै के लाग्छ, त्यो व्यक्तिलाई डिजिज लाग्छ, त्यो व्यक्तिलाई रोग लाग्छ भने। अब प्राइमेरी लेभल अफ प्रिभेन्सनले के गर्छ भनेपछि एजेन्ट ठिक छ, होस्टमा चाहिँ पर्सनको इम्युन पावरलाई इम्प्रुभ गर्ने इन्टरभेन्सन ल्याउँछ, न्युट्रिसनल इन्टरभेन्सन। र इन्भाइरोमेन्ट क्राउडी इन्भाइरोमेन्ट भए पनि तीनटा मध्ये एउटा राम्रो भयो, इन्ट्रेक्सन हुन पाउँदैन, ट्युबरक्लोसिस लाग्दैन। अथवा माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ, होस्टको इम्युन पावर लो छ, तर इन्भाइरोमेन्टलाई मोडिफाई गरिदिन सक्छौँ, इन्भाइरोमेन्टल मोडिफिकेसन गर्न सक्छौँ, अथवा क्राउडी प्लेसमा जाँदैन, ट्युबरक्लोसिस कम्युनिकेबल डिजिज हो, आइसोलेसनमा बसाउन सक्छौँ, जसले गर्ने बेलामा पनि त्यो ब्रेकडाउन हुन्छ, तीनटा बिचको इन्ट्रेक्सन हुन पाउँदैन र रोग लाग्न पाउँदैन। र समग्रमा भन्नुपर्दा प्री प्याथोजेनेसिस फेजमा ह्युमन इन्डिभिजुअललाई कुनै पनि रोग लागेको हुँदैन, तर म्यान एट रिस्कमा चाहिँ हुन्छ। खालि एजेन्ट होस्ट इन्भाइरोमेन्ट चाहिँ इन्भाइरोमेन्टमा एक प्रकारको इन्ट्रेक्सन चाहिँ हुन्छ, तर त्यो इन्ट्रेक्सनलाई ब्रेकडाउन गर्नको लागि प्राइमेरी लेभल अफ प्रिभेन्सनलाई हामीले एप्लाई गर्न सक्छौँ प्री प्याथोजेनेसिस फेजमा। इन दिस स्टेज डिजिज नट डेभलप्ड बट द ग्राउन्ड हेज बिन लेड बाई द प्रेजेन्स अफ फ्याक्टर द्याट फेभरेट्स इज अकरेन्स भनेको डिजिज नट डेभलप बट द रिस्क फ्याक्टर आर प्रेजेन्ट इन द इन्भाइरोमेन्ट भन्न खोजेको छ। अब त्यसै गरी प्री प्याथोजेनेसिस पछि हामी जान्छौँ प्याथोजेनेसिस फेजमा। अब प्याथोजेनेसिस फेजमा चाहिँ एजेन्ट होस्ट इन्भाइरोमेन्ट बिचको इन्ट्रेक्सन भयो। एजेन्ट माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, होस्ट भनेको ह्युमनको एकदम लो इम्युन पावर छ र ह्युमन इन्भाइरोमेन्टमा चाहिँ क्राउडी प्लेसमा पनि गएको छ, अथवा इन्भाइरोमेन्ट पनि फेभरेबल इन्भाइरोमेन्ट छ भनेपछि इन्ट्रेक्सन भयो भने त्यो व्यक्तिलाई के हो, डिजिज लाग्यो। माइकोब्याक्टेरियम ट्युबरक्लोसिस होस्टभित्र अन्डर द कन्ड्युसिभ इन्भाइरोमेन्ट, अन्डर द फेभरेबल इन्भाइरोमेन्टमा होस्टभित्र माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छिरिसक्यो, इन्ट्री गरिसक्यो ससेप्टेबल होस्टमा। त्यसपछि के हुन्छ भने बडीभित्र गइसकेपछि माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले आफ्नो मल्टिप्लिकेसन सुरु गर्छ र डिजिज इनिसिएसन, ट्युबरक्लोसिसको इनिसिएसन र ट्युबरक्लोसिसको प्रोग्रेसन हुन थाल्छ, मतलब साइन एन्ड सिम्पटम्सहरू देखिन थाल्छ। साइन एन्ड सिम्पटम्सहरू देखिन थाल्यो भनेपछि अब फाइनल आउटकम के हुन सक्छ, कि रिकभर हुन सक्छ व्यक्ति, कि ट्युबरक्लोसिस सन्चो हुन सक्छ उसलाई, कि ट्युबरक्लोसिसले गर्दाखेरि अरू डिसेबल कन्डिसनहरू ल्याउन सक्छ अथवा डेथ हुन सक्छ फाइनलमा। र यो नहोस् भन्नको लागि हामीले के इन्टरभेन्सनहरू दिन्छौँ, एउटा सेकेन्डरी लेभल अफ इन्टरभेन्सन अथवा टर्सरी लेभल अफ इन्टरभेन्सन दिन्छौँ। सेकेन्डरी लेभल अफ इन्टरभेन्सनमा ट्रिटमेन्ट गर्न सक्छौँ, ट्रिटमेन्ट अर्ली डायग्नोसिस भनेको स्क्रिनिङ गर्छौँ, अथवा हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। ट्रिटमेन्टमा चाहिँ हामीले चाहिँ ट्युबरक्लोसिसको ट्रिटमेन्ट गर्न सक्छौँ, टिबीको ट्रिटमेन्ट गर्न सक्छौँ। यदि टिबीले गर्दाखेरि डिसेबिलिटी पर्सन डिसेबल भयो भने चाहिँ हामीले उसलाई टर्सरी लेभल अफ प्रिभेन्सनमा डिसेबिलिटी लिमिटेसन अथवा उसलाई हामीले रिहाब गर्न सक्छौँ, त्यो हाम्रो प्याथोजेनेसिस फेजमा। अब त्यसै गरी अब तलको यो डायग्राम पनि हेर्न सक्नुहुन्छ साथीहरू। डायग्राममा चाहिँ यो पिरियड अफ प्री प्याथोजेनेसिस र पिरियड अफ प्याथोजेनेसिस भनेको छ। यहाँ हामीले डिजिज प्रोसेस भनी देख्छौँ र यहाँ हाम्रो बिफोर म्यान इज इन्भल्भ भनेको छ प्री प्याथोजेनेसिस फेजमा। ठिक हो, प्री प्याथोजेनेसिस फेजमा म्यानको कुनै पनि इन्भल्भ हुँदैन, किनकि यो फेज भनेको खालि इट अकर्स इन द इन्भाइरोमेन्ट।
म्यानलाई मान्छेभित्र कुनै पनि डिजिज एजेन्ट छिरेको हुँदैन, मान्छेलाई कुनै पनि रोग लागेको हुँदैन। यति हो कि मान्छे चाहिँ रिस्क फ्याक्टरसँग एक्सपोज चाहिँ हुन्छ। उनीहरूको एजेन्ट होस्ट र इन्भाइरोमेन्ट बिचको इन्ट्रेक्सन भइरहेको हुन्छ। एजेन्ट होस्ट इन्भाइरोमेन्ट बिचको इन्ट्रेक्सन भइरहेको हुन्छ र यो इन्ट्रेक्सन भयो भनेपछि मान्छेलाई डिजिज लाग्छ र त्यो फेजलाई भन्छौँ हामी प्याथोजेनेसिस फेज। र प्री प्याथोजेनेसिस फेजमा चाहिँ इन्ट्रेक्सन नहोस् या एजेन्टलाई हामीले ब्रेक गर्न सक्छौँ अथवा होस्टलाई ब्रेक गर्न सक्छौँ अथवा इन्भाइरोमेन्टलाई ब्रेक गर्न सक्छौँ र त्यो ब्रेक गर्ने इन्टरभेन्सन हो हाम्रो प्राइमेरी लेभल अफ प्रिभेन्सन। प्राइमेरी लेभल अफ प्रिभेन्सनमा अथवा हामीले हेल्थ एजुकेसन होस्टलाई दिन सक्छौँ अथवा होस्टको इम्युन पावर इम्प्रुभ गर्न सक्छौँ अथवा इन्भाइरोमेन्टमा क्राउडी प्लेसमा जानु हुँदैन, कन्ड्युसिभ ट्युबरक्लोसिसको लागि फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्दैनौँ अथवा हामीले एजेन्टलाई हामीले के गर्न सक्छौँ, डिस्ट्रोय गर्न सक्छौँ। तीनटा मध्ये एउटा गऱ्यौँ भनेपछि त्यो हुन्छ हाम्रो प्राइमेरी लेभल अफ प्रिभेन्सन। र रोग लागिसक्यो, यहाँ पिरियड अफ प्याथोजेनेसिसमा द कोर्स अफ डिजिज इन म्यान भनेको छ। मान्छेलाई के भइसक्यो, रोग लागिसक्यो। एजेन्ट होस्ट इन्भाइरोमेन्ट जुन प्री प्याथोजेनेसिस फेजमा इन्टरेक्सन गरेको थियो नि, फेभरेबल कन्डिसनमा भएको हुनाले एजेन्ट होस्ट इन्भाइरोमेन्ट तिनटै कुराहरू ट्याक्क मिल्न गएको हुनाले अब रोग लाग्यो। त्यो रोग लागेको फेजलाई भन्छौँ हामी प्याथोजेनेसिस फेज, द कोर्स अफ डिजिज इन म्यान। अब यसमा चाहिँ फाइनल आउटकम चाहिँ के हुनसक्छ भनेपछि कि रिकभरी हुनसक्छ, कि डिसेबिलिटी हुनसक्छ, कि डेथ हुनसक्छ। र यसको लागि हामीले दुईवटा इन्टरभेन्सन दिन्छौँ, एउटा सेकेन्डरी लेभल अफ इन्टरभेन्सन र अर्को टर्सरी लेभल अफ इन्टरभेन्सन। सेकेन्डरीमा हामीले अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट गर्छौँ भने टर्सरीमा हामीले त्यो डिसेबल छ भनेपछि डिसेबिलिटीलाई कसरी लिमिट गर्ने अथवा त्यो पर्सनलाई रिहाबमा कसरी राख्ने भन्ने कुरामा हामीले फोकस गर्छौँ। र साथीहरू, योलाई हामीले समराइज गर्नुपर्दाखेरि नेचुरल हिस्ट्री अफ डिजिज चाहिँ अन्य कुनै पनि मेडिकल इन्टरभेन्सनहरू, कुनै पनि ट्रिटमेन्ट, कुनै पनि प्रिभेन्सन नदिएर त्यो डिजिजको प्रोग्रेस हामीले अर्ली स्टेजदेखि लिएर फाइनल स्टेजसम्म हेर्ने गर्छौँ। र त्यसपछि फाइनल स्टेजमा गइसकेपछि त्यो डिजिज, त्यो पर्सनको डेथ पनि हुनसक्छ, डिसेबल पनि हुनसक्छ अथवा रिकभरी पनि हुनसक्छ। त्यो डिजिजको ओभर अ पिरियड अफ टाइम हामीले जुन अब्जर्भ गर्छौँ त्यो प्रोसेसलाई हामी भन्छौँ नेचुरल हिस्ट्री अफ डिजिज। र नेचुरल हिस्ट्री अफ डिजिज चाहिँ हामीले प्री प्याथोजेनेसिस फेज र प्याथोजेनेसिस फेज भनेर दुईटा स्टेजमा डिभाइड गऱ्यौँ। प्री प्याथोजेनेसिस फेजमा यति हो कि म्यान अथवा इन्डिभिजुअललाई कुनै पनि रोग लागेको हुँदैन, बट दे आर एट रिस्क। खालि इन्ट्रेक्सन एजेन्ट होस्ट र इन्भाइरोमेन्ट बिचको इन्ट्रेक्सन हुन्छ। यदि इन्ट्रेक्सन भयो, एजेन्ट होस्ट इन्भाइरोमेन्ट मिल्न गयो, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस पनि भयो, होस्टको इम्युनिटी पनि कम भयो र इन्भाइरोमेन्ट पनि कन्ड्युसिभ इन्भाइरोमेन्ट भयो, एकदम तपाईँको क्राउडी प्लेस भयो, ब्याड सेनिटेसन भयो, पोर भेन्टिलेसन भयो भने ट्युबरक्लोसिस लाग्छ। र त्यो ट्युबरक्लोसिस लाग्यो भनेपछि हामीले त्यसलाई भन्छौँ प्याथोजेनेसिस फेज, बिकज द माइकोब्याक्टेरियम ट्युबरक्लोसिस इन्टर्स द ससेप्टेबल होस्ट र डिजिजको प्रोग्रेस स्टार्ट भयो। अब फाइनलमा कि रिकभरी हुन्छ, कि डिसेबिलिटी हुन्छ, कि डेथ हुन्छ। त्यसलाई रोक्नको लागि सेकेन्डरी र टर्सरी लेभल अफ प्रिभेन्सन छ। सेकेन्डरीमा अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट, टर्सरीमा डिसेबिलिटी लिमिटेसन र रिहेबिलिटेसन भन्ने गर्दछौँ। र तलको यो पनि हजुरले हेरिसक्नुभयो। ल आजलाई यति नै। र फेरि पनि यस्तै अरू भिडियोहरू ल्याएर आउने प्रयास गर्दछु। र केही कुरा भएको छैन भनेपछि तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरहरूले गरेको कमेन्टको रिप्लाई समयमै दिनेछु। र यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। थ्याङ्क यू।